नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 6 ताप भन्ने पाठ अध्ययन गर्न गइरहेका छौं। यस एकाइको पाठ 2 अन्तर्गत थर्मस, यसको बनावट र उपयोगिता, त्यसैगरी तापक्रम र तापक्रम मापक यन्त्र विषयवस्तु आजको पाठमा हामी अध्ययन गर्नेछौं। भाइ बहिनीहरू, तपाईहरूले घरमा चिया पकाउँदा आगो माथि अथवा तापको स्रोत माथि ताप्के राख्दा एकैछिनपछि ताप्केको बिँड छुनुभयो भने तातो हुन्छ। किन होला भन्न सक्नुहुन्छ? त्यसमा पानी राखिसकेपछि पानी पनि बिस्तारै तात्दै आउँछ र माथिल्लो भागसम्म तातो हुन्छ। यसैगरी तापको स्रोतको नजिकै हात लैजाँदा पनि तातो हुन्छ। यसो हुनुको कारण के होला भन्न सक्नुहुन्छ? चित्रमा हेर्नुस् त, एकजना मानिस तापको स्रोतमाथि ताप्के बसालेर छेउमा छुँदा पनि तातो अनुभव गरेको हामी देख्न सक्छौं। वास्तवमा ताप के हुन्छ? एक ठाउँबाट अर्को ठाउँमा सर्छ। ताप एक ठाउँबाट अर्को ठाउँमा सर्नुलाई तापको प्रसारण भनिन्छ। ताप के हो भन्ने बारे त हामीले अघिल्लो पाठमा पढिसकेका छौं। कुनै पनि वस्तुको अणुहरूको चालद्वारा जुन उत्पन्न हुने शक्ति छ त्यो ताप हो। अणुहरूको गति शक्तिको समष्टिगत योग, टोटल जम्मालाई हामी के भन्ने गर्छौं? ताप हो। ताप एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रिया, ताप सर्ने प्रक्रियालाई तापको प्रसारण भनिन्छ। तापको प्रसारण मुख्य 3 तरिकाबाट हुन्छ। सञ्चालन यानी कन्डक्सन, संवाहन यानी कन्भेक्सन, विकिरण यानी रेडिएसन। 3 तरिकाबाट ताप सर्छ। तपाई यो चित्रमा हेर्नुस् त, सञ्चालन, संवाहन र विकिरण तीनवटै कुरालाई हामी चित्रबाट तुलनात्मक रूपमा अध्ययन गर्न सक्छौं। हो, यहाँ तापको स्रोत छ, त्यसको माथि ताप्के राखिएको छ, ताप्केको बिँड तात्दै गएको छ। यसलाई कन्डक्सन अर्थात् सञ्चालन भनिन्छ। यसमा के हुन्छ? तपाईले अध्ययन गरिसक्नुभयो। के गर्नुभयो भने ताप एउटा अणुबाट छिमेकी अणुमा सर्दै गएर ताप सर्ने कन्डक्सन हुन्छ। यो केमा हुन्छ? ठोस वस्तुमा हुन्छ। त्यसैगरी यहाँ भित्र राखिएको जो पानी तातेर बिस्तारै ताप माथि जानु, यो कन्भेक्सन अर्थात् संवाहन हो। त्यसैगरी यो तापको स्रोतबाट बिना माध्यम बाहिर ताप प्रसार हुनु चाहिँ विकिरण यानी रेडिएसन हो। जस्तो सूर्यबाट पृथ्वीमा ताप आउनु के रहेछ? विकिरण रहेछ। आगो ताप्दा आउने के रहेछ? विकिरण रहेछ। हो, हामीले कुनै धातुको भाँडाहरू बसाल्दा, त्यो आगोमाथि बसाल्दा वा त्यसमा ताप दिँदा त्यो ताप सर्ने चाहिँ के रहेछ? सञ्चालन। त्यसो भए बेसरी हावाहुरी आउँछ नि, हो, हावा चल्नु पनि के को कारण होला थाहा छ? हावा चल्नु चाहिँ संवाहनको कारण हो। संवाहन तरल र ग्यासमा हुन्छ, सञ्चालन चाहिँ ठोस वस्तुमा हुन्छ, विकिरण चाहिँ बिना माध्यम हुन्छ। यसरी सञ्चालन, संवाहन र विकिरणबाट तापको के हुन्छ? प्रसार हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। यदि हामीले सञ्चालन, संवाहन र विकिरण तीनवटै प्रक्रियाद्वारा ताप सर्न दिएन भने के होला भन्नुस् त? के हुन्छ होला त्यतिखेर? त्यतिखेर वस्तु तातो छ भने तातै रहन्छ, चिसो छ भने चिसै रहन्छ। अर्थात् त्यसको ताप घटबड हुँदैन। त्यस्तो उपकरण तपाईको घरमा के छ? तपाईले केही प्रयोग गर्नु भएको छ? तातो राख्दा तातै हुने, चिसो राख्दा चिसै हुने? हो,
पक्कै प्रयोग गर्नुभएको छ, त्यो हो थर्मस। थर्मसको उपयोग तपाईले घरमा के कार्यको लागि गर्नुभएको छ भन्नुस् त? थर्मसको उपयोग वस्तु तातो भए तातै राख्न, चिसो भए चिसै राख्न हामी थर्मस उपयोग गर्छौं हो। यो थर्मसमा सञ्चालन, संवाहन र विकिरण तीनवटै प्रक्रिया बन्द हुने गरी यसको निर्माण गरिएको हुन्छ। त्यसो हो भने आज हामी यही थर्मस कसरी बनाइएको हुन्छ, थर्मस कसरी बनाइएको हुन्छ भन्ने बारेमा अध्ययन गरौँ है त। तपाईले चित्रमा एउटा थर्मसको बनावटको चित्र हेर्न सक्नुहुन्छ। अघि पनि मैले भनिसके, थर्मसले के गर्छ, कुनै पनि वस्तुलाई लामो समयसम्म निश्चित तापक्रममा राख्न सक्छ। भनेको मतलब यदि हामीले तातो वस्तु राखेमा धेरै समयसम्म तातै रहन्छ, चिसो वस्तु राखेमा यो के हुन्छ, चिसै रहन्छ। किन होला? यसमा सञ्चालन, संवाहन र विकिरण तीनवटै प्रक्रियाद्वारा ताप सर्नलाई नसक्ने बनाइएको हुन्छ। तपाईले यहाँ हेर्नुभयो भने यो बाहिर एउटा कभर देख्नुहुन्छ, आउटर कन्टेनर, अनि यहाँ भित्र अर्को भाग पाउनुहुन्छ। बीचको भाग के हुन्छ, खाली हुन्छ। यो बीचमा के हुन्छ, भ्याकुम हुन्छ। अनि यो भ्याकुम भन्दा भित्र अर्को भाग हुन्छ, त्यो भित्र मात्रै कन्टेनर अथवा वस्तु राखिएको हुन्छ। माथिल्लो भागमा मुखमा चाहिँ प्लास्टिक वा कर्क, काठको कर्कले बन्द गरेको हुन्छ, जुन चाहिँ कुचालक हुन्छ। अब यसमा कसरी ताप नसर्ने बनाइन्छ त? यसको बनावटको आधारमा हेर्नुहोस्। थर्मसको बनावटको कुरा गरौँ। यो भित्रपट्टि बाहिर धातुको भागले ढाकेको हामी पाउँछौँ, तर यो थर्मस वास्तवमा के हुन्छ, काँचबाट बनेको हुन्छ। त्यसलाई हामी चलन चल्तीको भाषामा सिसाको भाँडो भन्छौँ। वास्तवमा सिसा भनेको लिड हो। विज्ञानमा सिसा भन्नाले लिडलाई जनाउँछ। चलन चल्तीमा सिसा भने पनि हामी यसलाई काँच अर्थात् ग्लास भन्छौँ हो। यसका दुई पत्र हुन्छन्। दुई पत्रमध्ये दुईवटा पत्रको बीचमा शून्य अर्थात् भ्याकुम हुन्छ। भ्याकुम भएपछि, खाली स्थान भएपछि त्यहाँभित्रबाट एउटा अर्कामा टच हुन पाएन कुनै पनि माध्यमले। यसका भित्री भित्ताहरूमा चाँदीको जस्तो टलक लगाइएको हुन्छ र बाहिरपट्टिको भागमा प्लास्टिक वा धातुको बट्टामा काठ वा प्लास्टिकको बिर्को कर्कले अनि बन्द गरेर अड्याएर राखिएको हुन्छ। अब यहाँ कसरी यो ताप सर्दैन त भन्दा, पहिलो कुरा काँच के हो, तापको कुचालक हो। त्यसैले यसबाट सञ्चालन विधिद्वारा ताप सर्न सक्दैन। भनेपछि भित्र हामीले तातो दुध राखेका छौँ भने त्यो दुध राखेको बाहिरपट्टि के हुँदो रहेछ, काँचको भाँडो। काँचबाट सञ्चालन विधिद्वारा ताप सर्दैन, कन्डक्सन हुन सक्दैन, एउटा कुचालक भएकोले। दोस्रो, दुई पत्र, यो दुई पत्रको बीचमा शून्य भएकोले त्यहाँ हावा पनि छैन, केही पनि छैन। त्यसैले त्यहाँ संवाहन विधिद्वारा पनि ताप सर्न सक्दैन। र त्यसको भित्री भागमा जुन चाँदीको टलक लगाएको हुन्छ, त्यसले तापलाई भित्रै परावर्तन गर्छ, अर्थात् विकिरण हुनबाट रोक्दछ। यसरी काँचद्वारा बनाइएको जुन थर्मस हुन्छ, त्यसमा सञ्चालन, संवाहन र विकिरण तीनवटै प्रक्रिया रोकिएको हुन्छ। जसले गर्दा के हुन्छ त, तीनवटै प्रक्रिया रोकेपछि यसैले यसमा तातो वस्तु राखेमा धेरै बेरसम्म तातै रहन्छ र चिसो वस्तु राखे चिसै रहन्छ। तातो राखे तातै, चिसो भए चिसै हो। हामीले लामो समयसम्म कुनै वस्तुलाई तातो वा चिसो राख्नु पर्यो भने थर्मसको प्रयोग गर्छौँ। हामीले घरमा के काममा प्रयोग गर्नुभएको छ थाहा छ? हो, हामीले चिया लामो समयसम्म तातो चिया राख्न पनि, जाडोको समयमा तातो पानी राख्नलाई प्रयोग गर्छौँ। तपाईलाई थाहा छ कतिपय औषधिहरू पनि थर्मसभित्र राखिन्छ, केही इन्जेक्सन सुईहरू पनि। किन होला?
निश्चित तापक्रममा राखिएन भने त्यसको गुणस्तर ह्रास हुन्छ। त्यसका लागि निश्चित तापक्रममा राख्नुपर्ने हुन्छ। हो, कहिलेकाहीँ हामीले चिसो राख्नु पर्यो भने पनि थर्मसमै राख्छौँ। यसको मतलब थर्मसले तातो वस्तुलाई तातै, चिसो वस्तुलाई चिसै राख्न मद्दत गर्दो रहेछ। यसका लागि थर्मस बनाइन्छ र यसको उपयोगमा ल्याइन्छ। तपाईहरूले पनि घरमा पक्कै यसलाई विभिन्न काममा प्रयोग गर्नुभएको होला। अब तातोको तातै, चिसोको चिसै, अर्थात् तातोपना र चिसोपनाको कुरा आयो। हामीले कुनै वस्तु कति तातो छ भनेर छोएर त्यसको तातोपना वा चिसोपना त अनुभव गर्न सक्छौँ, होइन? हो हो, तर हामीले कस्तो वस्तुलाई तातो, कस्तो वस्तुलाई चिसो भन्छौँ थाहा छ? तुलनात्मक रूपमा हाम्रो शरीरको तापक्रमभन्दा बढी तापक्रम भएको वस्तु छुँदा हामीलाई तातो लाग्छ भने हाम्रो शरीरको तापक्रमभन्दा कम तापक्रम भएको वस्तु छुँदा हामीलाई चिसो अनुभव हुन्छ। त्यसैले वास्तवमा वस्तुको तातोपना वा चिसोपनाको मात्रालाई के भनिन्छ? तापक्रम। अब तातोपना कि चिसोपना भन्ने कुरो आउँछ। वास्तवमा चिसोपना भनेको कम तातोपना भन्ने अर्थ लाग्छ। त्यसैले हामीले वस्तुको तातोपना नै त्यसको तापक्रम हो भन्न सक्छौँ, धेरै तातोपना वा कम तातोपना। तर चलन चल्तीमा हामीले तातोपना वा चिसोपना भन्ने गर्दछौँ। जे भए पनि डिग्री अफ हटनेस भन्छ, तातोपनाको मात्रा, त्यसलाई हामी तापक्रम भन्छौँ। भनेपछि ताप र तापक्रम केही फरक हो है। यसको बारेमा त तपाईँले योभन्दा अघिल्लो पाठमा पढिसक्नुभयो। के पढ्नुभयो? ताप शक्ति हो, तापक्रम त्यसैको कारणबाट उत्पन्न असर हो भन्ने थाहा छ। त्यसो भए हामी वस्तुलाई छोएर यति तातो छ भन्न त सक्दैनौँ, होइन त? त्यसको लागि एउटा उपकरण प्रयोग गरिन्छ। त्यसलाई हामी तापक्रम मापक यन्त्र अर्थात् थर्मोमिटर भन्दछौँ। तपाईँले चित्रमा थर्मोमिटर देख्न सक्नुहुन्छ। हो, तर थर्मोमिटर थरीका हुन्छन्। विभिन्न कामको लागि विभिन्न प्रकारका थर्मोमिटरहरू प्रयोगमा ल्याइन्छ। वास्तवमा हाम्रो शरीरको तापक्रम नाप्न क्लिनिकल थर्मोमिटर प्रयोग गरिन्छ भने हामीले विज्ञान प्रयोगशालामा विभिन्न वस्तुको तापक्रम नाप्नु पर्यो भने साधारण थर्मोमिटरको प्रयोग गर्छौँ। हो, आजभोलि त झन् आधुनिक थर्मोमिटर पनि आएका छन्। यी सबैको काम के हो? तातोपना नाप्ने है। त्यसैले अब फेरि ध्यान दिनुहोस् है, हामीले कुनै वस्तु छोएर त्यसको तातोपना अनुभव गर्न सक्छौँ, तर कति तातो छ भनेर कुनै पनि वस्तुको तापक्रम यति छ भनेर भन्न सक्दैनौँ। त्यसैले कुनै पनि वस्तुको तापक्रम नाप्न प्रयोग गरिने उपकरण जसलाई हामी के भन्छौँ? थर्मोमिटरको उपयोग गर्छौँ र वस्तुको तापक्रम नाप्छौँ, होइन त? हो, त्यसो भए यो थर्मोमिटर अङ्ग्रेजीमा, नेपालीमा तापक्रम मापक यन्त्र, यसको अर्थको कुरा गरौँ। थर्मो भनेको चाहिँ ताप, मिटर भनेको नाप। त्यसैले थर्मोमिटर भनेको त्यसको तातोपनाको नाप गर्ने उपकरण भनेर हामी बुझ्छौँ। अब हामीले कहिलेकाहीँ भन्छौँ नि, कुनै कारणवश मानिसको शरीरको तापक्रम बढ्यो, त्यसलाई हामी ज्वरो आयो भन्छौँ अनि ज्वरो नाप्नु भन्छौँ। वास्तवमा ज्वरो नाप्नु भनेको शरीरको तापक्रम नाप्नु रहेछ। थरीका थर्मोमिटरमध्ये यहाँ एउटा साधारण थर्मोमिटरको चित्र मैले तपाईँलाई देखाएको छु। हेर्नुहोस् त, यो छेउमा यो कालो भाग छ नि, यो कालो भाग चाहिँ यो बल्ब हो। यसभित्र पारो राखिएको हुन्छ र यो भित्र मसिनो केस नली छ। यहाँसम्म यो पारो गएको देखिन्छ। अहिले यो 30मा पुगेको छ, यसको 30 डिग्री टेम्परेचर देखाएको छ यसले। हो, यो भित्रको खाली जो नली छ नि, योबाट पारो बढ्दै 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 जान सक्छ है। हो, अब
यो पारो के हुन्छ भने यहाँ बल्बमा कुनै वस्तु छुनासाथ त्यो वस्तुको तातो यहाँ सर्छ। त्यो तातो सरेपछि त्यो तातोले यो पारोको के हुन्छ प्रसार हुन्छ, अर्थात् फैलिन्छ, आयतन बढ्छ। आयतन बढेपछि यो पारो यहाँबाट के हुन्छ त, यो पारो यहाँबाट यो केश नली भनेको कपालको रौँ जस्तै मसिनो नलीको माध्यमबाट अगाडि बढ्दै जान्छ, जहाँसम्म पुगेर रोकिन्छ। त्यो वस्तुको तापक्रम त्यति नै हुन्छ। अब हामी त्यसो भए थर्मोमिटरबाट तापक्रम कसरी नापिन्छ अथवा यो कसरी बनाइएको हुन्छ भन्ने सम्बन्धमा कुरा गरौँ। सबभन्दा पहिला थर्मोमिटर के रहेछ त भन्दा एउटा काँचको लामो नली हो। यसको दुवै छेउ के हुन्छ बन्द हुन्छ, एकातिर अलिकति के हुन्छ अरे फुकेको, त्यसलाई हामीले के भन्यौँ बल्ब भन्यौँ। हो, त्यो बल्बभित्र के हुन्छ पारो हुन्छ, बल्बको भित्र पारो र कुनै कुनैमा चाहिँ के हुन्छ अल्कोहल राखिएको हुन्छ। अर्थात् थर्मोमिटर दुई प्रकारका हुँदा छन्, कुनैमा पारो प्रयोग गरिँदो रहेछ, कुनैमा अल्कोहल प्रयोग गरिँदो रहेछ। तर आजभोलि आधुनिक थर्मोमिटरमा यी पदार्थ प्रयोग नगरिकन पनि तापक्रम नाप्ने गरी बनाइएका हुन्छन्। मुख्यतया हामी पारो र अल्कोहल यो दुईटा तरल पदार्थ प्रयोग गरी बनाइएका थर्मोमिटरको बारेमा अध्ययन गरौँ। थर्मोमिटरको भित्रको जो मसिनो नली हुन्छ नि, यो एकनासको हुन्छ। जब थर्मोमिटरको बल्ब तातो वस्तुको सम्पर्कमा आउँछ त्यसपछि यो भित्रको पारो वा अल्कोहल के हुन्छ तात्छ र तातेपछि के हुन्छ त्यसको आयतन बढ्छ। अब आयतन बढेपछि के हुन्छ त भन्दा त्यो पारो वा अल्कोहल जो बढेको हुन्छ त्यो बल्ब यो बढेको पारो वा अल्कोहल बल्बमा नअट्ने भई सानो मसिनो नलीतिर बढ्छ। अनि जति बढी तात्यो उति नै पारो नलीमा चढ्छ। अनि नलीमा चढेको पारोको धर्सोको लम्बाइको आधारमा त्यसको तापक्रम निकालिन्छ, यति डिग्री भयो भनेर। त्यसै गरी अल्कोहलमा पनि त्यही हो। वास्तवमा तपाईलाई थाहा छ यो के को आधारमा थर्मोमिटर बनाइएको हुन्छ भन्दा तरल पदार्थमा ताप दिँदा यसको प्रसार हुन्छ भन्ने सिद्धान्तमा आधारित भएर यो थर्मोमिटर बनाइएको हुन्छ। हामीले अघि पनि कुरा गर्यौँ, सामान्यतया थर्मोमिटरमा के प्रयोग गरेको हुन्छ रे भन्दा पारो वा अल्कोहल प्रयोग गरिन्छ। पारो चाँदी जस्तै टल्किनी हुन्छ, त्यसैले नलीमा चढेको पारो सजिलै देख्न सकिन्छ। त्यसै गरी अब यो पारोले कति डिग्रीदेखि कति डिग्रीसम्म तापक्रम नाप्न सक्ला भन्ने तपाईँलाई जिज्ञासा लाग्ला है। हो, पारो आफू कतिमा जम्छ र कति उम्लिन्छ भन्ने थाहा पाउनु पर्यो। त्यो बीचको तापक्रम मात्रै पारो प्रयोग गरिएको थर्मोमिटरले नाप्न सक्छ। त्यसै गरी अल्कोहलले पनि त्यही हो। अल्कोहल आफू कतिमा जम्छ कतिमा उम्लन्छ त्यो आधारमा यसले तापक्रम नाप्न सक्छ, होइन त? हो, त्यसो भए एकैछिन ध्यान दिएर हेर्नु होला। पारो चाहिँ -39 डिग्री सेल्सियसमा जम्छ। यसको मतलब -39 भन्दा कम तापक्रम पारो थर्मोमिटरले नाप्न सक्दैन। त्यसै गरी पारो के हुन्छ 357 अर्थात् 357 डिग्री सेल्सियसमा पारो उम्लिन्छ। त्योभन्दा माथिको तापक्रम पनि यसले नाप्न सक्दैन। त्यो बीचको तापक्रम चाहिँ पारो थर्मोमिटरबाट नाप्न सकिन्छ। यसै गरी अल्कोहललाई पनि रङ्गाएर प्रयोग गरिन्छ, किनभने बाहिरबाट देख्न सकियोस् भन्नका लागि। यसको जम्ने तापक्रम -115 डिग्री सेल्सियस हुन्छ है, र उम्लने तापक्रम 78 डिग्री सेल्सियस भएको हुनाले अल्कोहलले धेरै चिसोसम्म -115 नपुगिन्जेल तापक्रम नाप्न सक्दो रहेछ भने बडीमा 78 नाप्न सक्दो रहेछ। अब यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने धेरै तातो भयो भने अल्कोहल थर्मोमिटरबाट नाप्न सकिँदैन। अल्कोहल थर्मोमिटरबाट नाप्न सकिँदैन। किनभने अल्कोहल त 78 मा उम्लिन्छ,
त्यसो भए उम्लिरहेको पानीको तापक्रम नाप्न कुन थर्मोमिटर प्रयोग गर्नु पर्ला भनेर हामीलाई कसैले सोध्यो भने के भन्नुहुन्छ भन्नुस् त? पक्कै पनि पानी कतिमा उम्लिन्छ भन्यो भने वास्तवमा स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा पानी उम्लने अथवा पानीबाट बाफ बन्ने तापक्रम लगभग 100 डिग्री सेल्सियस हो। वायुमण्डलीय चापको आधारमा केही तल केही माथि हुन सक्छ। समुद्र सतहमा 100 डिग्री हुन्छ। अब त्यो पानी उम्लने भन्दा अल्कोहल के रहेछ? पहिला उम्लिने रहेछ। त्यसो भयो भने अल्कोहल प्रयोग गरिएको थर्मोमिटरबाट पानी उम्लेको तापक्रम नाप्न सकिन्छ त? सकिँदैन। त्यसो भए धेरै तातो वस्तुको तापक्रम नाप्न अल्कोहल थर्मोमिटरको उपयोगी छैन। के उपयोगी छ? पारो। किनभने पारो त 357 डिग्रीसम्म नाप्न सक्छ। यसै गरी चिसो भयो भने कुन चाहियो त? पारो त -39 मा जम्छ। कुन चाहियो? यदि तपाईँ भोलि हिमालमा आरोहण गर्न जानुभयो अति ठन्डी ठाउँमा, त्यतिखेर तपाईलाई पारो र अल्कोहल मध्ये कुन थर्मोमिटर लिएर जान्छस् भनेर सोधियो भने तपाईँ कुन लिएर जानुहुन्छ? कसको उपयोगिता हुन्छ त्यहाँ भन्नुस् त? पक्कै पनि अल्कोहल थर्मोमिटर। किनभने अल्कोहल थर्मोमिटर -115 डिग्रीसम्म बल्ल जम्छ त्योभन्दा। त्यसैले तर पारो -39 मा भनेपछि पारोले भन्दा धेरै माइनस तापक्रम कसले नाप्न सक्दो रहेछ त? अल्कोहल थर्मोमिटरले नाप्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट प्रष्ट भयौँ, होइन त? हो। हामीले थर्मसको बनावट पनि कुरा गऱ्यौँ, तापक्रमको कुरा पनि गऱ्यौँ, तापक्रम मापक यन्त्र अर्थात् थर्मोमिटरको बनावटको कुरा पनि गऱ्यौँ। अब त्यो थर्मोमिटरले तापक्रम नाप्दा हामी के गर्छौँ? जस्तो हामीले मानिसको शरीरको तापक्रम लिनु पर्यो भने प्राय थर्मोमिटर जिब्रोभन्दा तल राख्ने गरिन्छ। सबै वस्तु मुखमा हालिहाल्नु हुँदैन भन्ने त तपाईँलाई थाहा छ। त्यसैले काखीमुनि थर्मोमिटर राखेर पनि नाप्ने चलन छ, हो, जुन क्लिनिकल थर्मोमिटर। तर आजभोलि हामीले विविध प्रकारका थर्मोमिटर प्रयोगमा ल्याउँछौँ। हेर्नुहोस् त, मेरो हातमा एउटा थर्मोमिटर छ। यो चाहिँ डिजिटल थर्मोमिटर हो। यो डिजिटल थर्मोमिटरलाई हामीले केही समय 1 मिनेटसम्म काखीमा राखेर हाम्रो शरीरको तापक्रम नाप्न सक्छौँ। एकछिनपछि हामी केही 1 मिनेट जति राख्छौँ, केही समयपछि यो कन्स्टेन्ट भएर हाम्रो शरीरको तापक्रम देखाउँछ। यसले फरेनहाइटमा हाम्रो शरीरको तापक्रम कति हुन्छ भन्नुहोस् त? 98.6 डिग्री फरेनहाइट। डिग्री सेल्सियसमा 37 डिग्री सेल्सियस हो। अब आजभोलि यस्तो डिजिटल जो थर्मोमिटर प्रयोग गरिन्छ, यसमा चाहिँ इलेक्ट्रोनिक सिद्धान्तमा आधारित हुन्छ। त्यसै गरी अब हामीले विज्ञानको प्रयोगशालामा प्रयोग गरिने साधारण थर्मोमिटरको कुरा गरौँ। तपाईले मेरो हातमा साधारण थर्मोमिटर देख्नु भएको छ। यो हाम्रो विज्ञान प्रयोगशालामा प्रयोग गरिने साधारण थर्मोमिटर हो। यसले कुनै वस्तुको तापक्रम कसरी नापिन्छ त भन्दा सबभन्दा पहिला हामी के को तापक्रम नाप्ने हो? मानौँ पानीको तापक्रम नाप्नुपर्छ भने हामीले पानीको तापक्रम नाप्नु पर्दा यो बल्ब छ नि, यो टल्किने भाग, यसलाई के गरिन्छ? पानीमा डुबाइन्छ। जब पानीमा यो डुबाइन्छ, त्यो पानीको तापक्रम अनुसार यो बल्ब भित्रको पारो के हुन्छ? तात्छ। तातेपछि बिस्तारै पारो यसभित्र केन्द्रमा रहेको बीचमा रहेको केश नलीबाट बिस्तारै माथि सर्दै जान्छ। यसरी यो बिस्तारै माथि सर्दै जान्छ र जहाँ गएर रोकिन्छ त्यति नै डिग्री सेल्सियस के हुन्छ? त्यसको तापक्रम हुन्छ। प्राय थर्मोमिटरमा कुनैमा डिग्री सेल्सियस,
डिग्री फरेनहाइट र केल्भिन गरी 3 प्रकारका एकाइहरू प्रयोगमा ल्याइन्छन्। यसरी कुनै वस्तुको तापक्रम नापिन्छ। यो साधारण थर्मोमिटर भयो। यो हाम्रो शरीरको तापक्रम नाप्ने डिजिटल थर्मोमिटर भयो। विज्ञान र प्रविधिको उपयोगसँगै विविध प्रकारका थर्मोमिटरहरू बजारमा पाइन्छन्। हेर्नुस् त, अब यहाँ हेर्नुभयो भने यो थर्मोमिटरको बनावट, यो हामी साधारण थर्मोमिटर, यो डिजिटल थर्मोमिटर। यहाँनिर एउटा अर्को थर्मोमिटर देख्नु भएको छ हो, यसलाई थर्मल गन भन्छन्। यहाँ सानो नानीको शरीरको तापक्रम यो थर्मल गनबाट नापिएको छ। तपाईलाई म देखाउँछु। यो उपकरण चाहिँ थर्मल गन हो। कुनै मानिसको तापक्रम नाप्नु पर्दा यो बन्दुक जस्तै गरी अगाडि फर्काएर राखिन्छ र यो भागमा थिच्दा यसको तापक्रम यहाँ देखाउँछ। यो पनि डिजिटल थर्मोमिटर नै हो। यसरी हामीले मानिसको शरीरको तापक्रम टाढैबाट नाप्नको लागि यस्ता थर्मोमिटरहरू पनि आजभोलि प्रयोगमा ल्याइन्छन्। भनेपछि हामीले पारो थर्मोमिटर पहिला प्रयोगमा ल्याउँथ्यौँ। आजभोलि पारो थर्मोमिटरको उपयोग कम गर्नुको कारण छ। पारो यत्रतत्र गयो भने यसले विषालु हुँदो रहेछ। यसले धेरै विकिरण पनि ल्याउन सक्छ अथवा प्रदूषण निम्त्याउन सक्छ। यसको उचित व्यवस्थापन गरिएन भने धेरै समस्या हुन सक्छन्। यदि फुटेका भागहरू कहीँ कतै पानीमा कहीँ पर्यो भने त्यसले त्यहाँ के हुन्छ, प्रदूषण निम्त्याउँछ र सजिलै यसलाई हामी समस्या समाधान गर्न सक्दैनौँ। त्यसैले आजभोलि हामी पारो थर्मोमिटरको उपयोग घट्दै गएको पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज थर्मसको बनावटबारे पनि कुरा गऱ्यौँ, तापक्रमको कुरा गऱ्यौँ, तापक्रम मापक यन्त्रको कुरा गऱ्यौँ हो। अब हामी यस पाठको समराइजतिर जाउँ है त। भन्नाले यस पाठमा हामीले के कुरा अध्ययन गऱ्यौँ र हामीले के कुरा बिर्सन हुँदैन त हो। यो एकाइ 6 अन्तर्गत हामीले अध्ययन गरेका सम्पूर्ण विषयवस्तुहरू सारांशमा सम्झौँ है त एकैछिन। सबभन्दा पहिला यो पाठ के अरे, ताप हो। ताप भनेको के हो भन्यो भने तपाईँ के भन्नुहुन्छ, अणुहरूमा रहेको चाल शक्तिको योग, अर्थात् कुनै पनि वस्तुमा रहेको जुन अणुहरूको चाल शक्तिको जम्मा योगफललाई के भन्नुहुन्छ, ताप भन्नुहुन्छ हो। कुनै वस्तुको तातोपनालाई हामी के भन्छौँ, तापक्रम भन्छौँ। यो पनि हामीले थाहा पायौँ हो। तापक्रम नाप्ने उपकरणलाई के भनिँदो रहेछ, थर्मोमिटर होइन। यो थर्मोमिटर कुन सिद्धान्तमा बन्दो रहेछ, तरल पदार्थमा ताप दिँदा प्रसार हुन्छ भन्ने सिद्धान्तमा बनेको हुँदो रहेछ। अनि तापक्रमका एकाइहरू के रहेछन् त, डिग्री सेल्सियस, डिग्री फरेनहाइट, केल्भिन। यी चाहिँ तापक्रमका एकाइ रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ हो। यसै गरी ताप एक ठाउँबाट अर्को ठाउँमा जानेलाई हामीले के भन्यौँ, तापको प्रसारण होइन त हो। तापको प्रसारण कति तरिकाबाट हुँदो रहेछ, 3, सञ्चालन, संवाहन र विकिरण हो। सञ्चालन केमा हुँदो रहेछ, ठोस वस्तुमा। संवाहन केबाट, तरल र ग्यासमा। र विकिरण केमा हुँदो रहेछ, बिना माध्यम ताप प्रसार हुनेलाई विकिरण भनिँदो रहेछ होइन त हो। यो 3वटै तरिकाबाट ताप प्रसारण नहुने उपकरण के रहेछ त, थर्मस। थर्मसमा सञ्चालन, संवाहन र विकिरण 3वटै हुँदैन होइन त हो। त्यसो भए थर्मसको उपयोगिता के रहेछ त भन्यो भने, तातै चिसो वस्तु चिसै राख्ने साधन चाहिँ के रहेछ, थर्मस रहेछ
हैन। हामीले थर्मसमा औषधिहरू राख्न सक्दा रहेछौँ, इन्जेक्सन सुईहरू राख्न सक्दा रहेछौँ, चिया कफी दुध आदि राख्न सक्दा रहेछौँ, चिसो बरफ राख्नु पर्यो भने पनि राख्न सक्छौँ। त्यसै गरी तपाईँले घरमा के राख्नुहुन्छ, लु एउटा लिस्ट बनाउनु होला। भाइ बहिनीहरू, आजको पाठ अध्ययन गरिसकेपछि यहाँले केही गृह कार्य गर्नुपर्ने हुन्छ। ल, तपाईले केही प्रश्नका उत्तरहरू टिप्नुहोला र केही प्रश्नहरू टिप्नुहोला र यी प्रश्नका उत्तरहरू लेखी आफ्नो विद्यालयको शिक्षकलाई देखाउनुहोस् है त। म पहिला प्रश्न भन्छु, बिस्तारै टिप्नुहोला। 1, पहिलो, ताप भनेको के हो? दोस्रो, तापक्रम केलाई भनिन्छ? अनि तापक्रम नाप्ने यन्त्र अथवा तापमापक यन्त्र जसलाई थर्मोमिटर भनियो, थर्मोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ? भयो। अनि अर्को प्रश्न, तपाईँ हिमाली भागमा अथवा हिमालय आरोहण गर्न जानुभयो भने कुन पदार्थ प्रयोग गरिएको अथवा पारो या अल्कोहल कुन थर्मोमिटर प्रयोग गर्नुहुन्छ किन? अब तपाईले एउटा थर्मसको बनावटको चित्र लेख्नुहोला। त्यसै गरी थर्मोमिटर तापक्रम मापक यन्त्रको चित्र बनाउनुहोला। अब तपाईहरूले तापक्रम थर्मोमिटर आदिको बारेमा त अध्ययन गर्नुभयो। यसको घरायसी उपयोग के छन्? थर्मस तपाईँ घरमा कुन कुन कार्यका लागि प्रयोग गर्नुहुन्छ? अब अन्तिम प्रश्न ध्यान दिएर लेख्नुहोला। यदि थर्मोमिटर नभएको भए हामीलाई दैनिक जीवनमा के कस्ता समस्या आइपर्थ्यो होलान्? थर्मोमिटर नभएको भए के कस्ता समस्या आइपर्थ्यो होलान्? समस्याहरू के हुन सक्छन्? लेख्नुहोस्। हस् त भाइ बहिनीहरू, आज हामीले यो ताप भन्ने पाठबाट बिदा लियौँ। नमस्कार।